आदरणीय दर्शकबिन, ओजाको लक्सको न्यू एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान त्रिवी क्रिकेट मैदानकोमा रहेको छु र त्रिवी क्रिकेट मैदानको पछिल्लो अवस्थाका साथै क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले गरेका पछिल्ला निर्णयहरूको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गरिदिनुहोला र सेयर गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकबिन, तपाईँहरूले दिनुभएको मायाका कारणले म रेगुलर अपडेटहरू दिइरहेको छु र रेगुलर अपडेटहरू तपाईँहरूमा पस्किरहेको छु। तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईँले देख्न सक्नुहुन्छ फ्लड लाइटको काम लगभग अगाडि धेरै अगाडि बढिसकेको छ र फ्लड लाइटको काममा जुन हाम्रो डिजिटल बोर्डको काम अगाडि बढिसकेको छ र डिजिटल बोर्डको काममा पिल्लर उठाएर टाइपिङ गर्ने काम भइसकेको छ र पिल्लरहरू सबै उठाएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र पिचको मेन्टेनेन्स भइरहेको छ र पिचमा रेगुलर अहिले अस्तिको क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको निर्णयले के भनिरहेको छ भने क्रिकेट एसोसिएसन यसलाई चाहिने माटोहरू चाहिँ जम्मा कहाँ गर्ने, किनकि यसको लागि चाहिने छुट्टै माटो हुन्छ, छुट्टै प्रकारका माटोहरू हुन्छ, त्यो माटोहरू कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा अस्ति छलफल भएको थियो र निर्णय पनि भएको थियो। साथै त्योभन्दा सबैभन्दा ठुलो गुड न्युज, क्रिकेट एसोसिएसन अफ नेपालले सन्दीप लामिछानेलाई फुकुवा त पहिले गरिसकेको थियो र फुकुवा गरे बित्तिकै सन्दीप लामिछानेलाई ए ग्रेडमा समावेश गरेको छ। त्यसको मतलब अब सन्दीप लामिछानेले मासिक 1,00,000 रुपियाँ सेन्ट्रल कन्ट्र्याक्टको रूपमा ए वर्गको खेलाडीको रूपमा पाउनुहुनेछ। त्यसै गरी अर्को सबैभन्दा बिग न्युज, नेपालका हिटर ब्याट्सम्यान मोहम्मद अदिल आलमलाई टिममा फर्काउनका निमित्त के कस्तो प्रक्रियाहरू हुन्छ त्यसको बारेमा चाँडै नै एक्सन लिनका लागि क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले आफ्नो तयारी सुरु गरिसकेको छ। नेपालका बिग हिटर ब्याट्सम्यान जसले नेपालमा हेलिकप्टर सट हान्ने गर्दथे त्योभन्दा अगाडि
आदर bro digital is for क्रिकेट मैदान को ताजा अवस्था हो मैं तपाईहरुलाई देखाइरहेको छु र म तपाईहरुलाई आग्रह पनि गर्न चाहन्छु यस्तै यस्तै अपडेटको लागि ओजा ब्लग्सलाई माया गर्दिनु होला र हेर्दिनुको लागि हार्दिक अनुरोध गर्दछु तपाईहरुले देख्न सक्नुहुन्छ यो नजिकबाट देखिएको डिजिटल स्कोर बोर्ड रहेको छ र यो त्यो मैदानमा बिचमा लगातार घाँस काट्ने काम भइरहेको छ एकदम मेन्टेनेन्स राखिएको छ त्यो मैदान र यो पानीदेखि पनि रहने हो भने एनएस पनि हुनसक्ने गरी नै एकदम व्यवस्थापन नखोजिनु भएको छ त्यसको लागि म डेसिसन अफ नेपाल क्यानका सम्पूर्ण पदाधिकारीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु जसले दुई दिन यदि पानी रोकिएको खण्डमा फेरि पानी यहाँ म्याच गर्न सक्ने गरी नै जुन हाम्रो पिचहरू व्यवस्थापन गर्ने काम भइरहेको छ यहाँ घाँस काट्ने काम रेगुलर घाँस काट्ने काम भइरहेको छ यो कुनै वर्ष कुनै बेला तिन चार वर्ष अगाडि नेपालमा तपाईँको मान्छे जत्र आग्ला घाँसे मैदानहरू यसमा हुन्थे तर यसपालि यति राम्रोसँग ट्रिम गरिएको छ घाँसे मैदानहरू तपाईँहरूले देख्न सक्नुहुन्छ र पिचको पनि पिचको वरिपरि पनि एकदम मेन्टेनेन्स गरिएको छ अस्ति भर्खर दुबी रोपिएको थियो र दुबु हरियो आउने क्रम रहेको छ र यो पिच होइन है फेरि यो चाहिँ जुन रनिङ गर्दाखेरि समस्या हुन्थ्यो भन्ने कुरामा चाहिँ सोल्युसनको रूपमा यसमा जुन माटो हटाएर तपाईँको फेरि दुबो रोप्ने काम भइरहेको छ र अब यो ग्राउन्डले चाँडै नै फ्रन्ट लाइट पाउनेछ लगभग लगभग फेडरेसन अफ नेपालले यसको लागि टेन्डर प्रक्रियाहरू सुरु गरिसकेको हो र टेन्डर प्रक्रियाहरू नलागेको 45 दिनको नलागेको भन्ने कन्डिसनमा थियो र अब चाँडै नै यो ग्राउन्डले फ्लड लाइट पाएपछि नेपालको म्याचहरू चाहिँ हामीले मजाले हेर्न पाउनेछ र म्याचहरू हामीले नाइट म्याचहरू पनि यसबाट हेर्न सक्नेछ साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूले धेरै सब्सक्राइब गरिदिनु हो भने तपाईँहरूले हेर्नुहुन्छ तपाईँले 10,000-12,000 रेगुलर भिडियोहरू हेरिरहनुहुन्छ तर सब्सक्राइबर अलिक कमी भइरहेको छ तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने मैले योभन्दा अझै राम्रा राम्रा भिडियोहरू क्वालिटीका भिडियोहरू तपाईँमा पस्किनेछु र तपाईँहरूको मनमा लागेका केही कमेन्ट्सहरू छ भने पनि कमेन्टहरू छोडिदिनु होला त्यसले मलाई अझै राम्रो भिडियो बनाउनको लागि प्रेरित गर्नेछ यो दिदी मैदानको ताजा अवस्था हो तपाईँहरू देख्न सक्नुहुन्छ यो पिच हो दिदी मैदानको र यो स्कोर बोर्डको काम भइरहेको छ